औरंगजेब, हेलो औरंगजेब, औरंगजेब को रूप हो, औरंगजेब को पुनर्जन्म। औरंगजेब ने जसरी चाहिँ मध्यकाल में 350 वर्ष पहिला जसरी चाहिँ मानवता नष्ट गरेको थियो, त्राही त्राही पारेको थियो, मान्छेलाई मार्ने काट्ने काम गर्थ्यो, त्यसैको रूपमा ईश्वरले चाहिँ कर्मको उसको औरंगजेबको कर्मको फलमा सायद यही नै रुपियाँ होला। औरंगजेबको रूप हो, ओम शिवाय। औरंगजेब औरंगजेब औरंगजेबको कर्मको फल त भोग्नै पर्छ, नत्र यदि अल्लाह न्यायकारी छ भने अल्लाहमा इस्लाममा पुनर्जन्म हुन्न भनेपछि अल्लाहले किन यसलाई अन्याय गरेको? सबैलाई सुखसाल बनाउनु पर्ने नि, लास्टमा 14 सदीमा कयामतमा उनलाई चाहिँ सुखसाल दिनुपर्ने, अहिले किन दिइरहेको छ? सोच्नुपर्ने कुरा हो। अकललाई दखल दिउँ कृपया, सोचौँ।